यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड र सारथी अस्पताल। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सभा स्थापना भएको 4 वर्ष पुरा, मन्त्री र सांसदले असुविधा थप्ने विधेयक बनाउन व्यस्त, 3 पटक संशोधन भएका विधेयक पनि कार्यान्वयनमा गएनन्। सुदूरपश्चिम प्रदेशमा थप 477 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, एक सातामै 2478 संक्रमित थपिए, परीक्षण भएका झण्डै 30% नागरिकमा संक्रमण। सुदूरपश्चिमबाट 3 जना राष्ट्रिय सभा सदस्य छान्न, 12 गते हुने निर्वाचनको तयारी तीव्र, प्रदेश सभामा 2 मतदान केन्द्र तयार, दलगत मतभार हेर्दा कांग्रेस सबैभन्दा बलियो। र सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस विरुद्ध दिइने तेस्रो मात्राको बुस्टर डोज कार्यक्रम सञ्चालनमा ढिलाइ, माघ 14 गतेपछि 60 वर्षमाथिका व्यक्तिलाई भिरोसेल लगाउने तयारी। सुदूरपश्चिम प्रदेशमा हिजो 477 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार 1748 जनाको कोरोना परीक्षण गर्दा 477 जनामा संक्रमण पुष्टि भएको हो। 179 जनाको PCR मार्फत र 278 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा 477 जनामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। PCR मार्फत 317 जनाको परीक्षण गर्दा 179 जनामा संक्रमण देखिएको हो, जुन झण्डै 63% हुन्छ। हिजो संक्रमण पुष्टि भएका मध्ये 172 जना हिजै भारतबाट आएका नागरिक हुन्। त्रिनगर गौरीफन्टा नाकाबाट भित्रिएका 83, गड्डाचौकीबाट स्वदेश फर्केका 81, चुलाघाटबाट फर्केका 3, पुलघाटबाट फर्केका 3 र जलजिबीबाट फर्केका 2 जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिम नाका भएर 1442 नेपाली स्वदेश फर्केका छन्। भारतबाट फर्किनेहरूको नाकामै एन्टिजेन परीक्षण हुने क्रम जारी छ। भारतबाट फर्किने बढेपछि नै सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण निरन्तर उकालो लाग्न थालेको हो। पछिल्लो एक सातामा मात्रै प्रदेशका 2478 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। पुस 29 गते 318, 30 गते 383, माघ 1 गते 283 र 2 गते 184, 3 गते 345 र 4 गते 448 जनामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। यो अवधिमा परीक्षण भएका झण्डै 30% संक्रमण देखिएको हो। यस्तै सेती प्रादेशिक अस्पताल धनगढीमा उपचाररत 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कैलालीको गोदावरी नगरपालिका 4 का 46 वर्षीय वृद्धको मृत्यु भएको हो। मंगलबार राति धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा उनको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले बताएका छन्। उनी गत 22 गतेबाट अस्पतालमा उपचाररत रहेको बताइएको छ। सुदूरपश्चिम प्रदेश सभा स्थापना भएको 4 वर्ष पुरा भएको छ। माघ 7 गतेबाट प्रदेश सभा स्थापनाको 5औं वर्ष सुरु लागेको हो। 4 वर्षको अवधिमा प्रदेश सभाबाट 56 विधेयक पारित भएका छन्। प्रदेश सभाका सदस्य तथा कर्मचारीको गल्तीका कारण 4 वर्षमा पारित भएका विधेयक पटक पटक संशोधन भएका छन्, तर कार्यान्वयन हुन सकेका छैनन्। प्रदेश सभाबाट पारित भएका विधेयक कार्यान्वयनमा समस्या भएकाले संशोधन दिँदै आइएको छ, तर 4 वर्षमा तयार भएका विधेयक मध्ये मन्त्री र संसद स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी विधेयक मात्रै कार्यान्वयनमा आएका छन्। सहकर्मी कमल साउद। प्रदेश सभाबाट 2076 साउन 7 गते प्रदेश लोकसेवा आयोग गठन, काम कर्तव्य र अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भयो। विधेयक साउन 14 गते सभामुख अर्जुन बहादुर थापाले प्रमाणीकरण गरे। उक्त विधेयक 3 पटक संशोधन भएको छ। 2077 साउन 31 गते पहिलो संशोधन पारित भएकोमा 2077 को चैत 13 गते दोस्रो र 2078 असोज 15 गतेको 8औं अधिवेशनबाट तेस्रो पटक संशोधन पारित गरिएको छ। प्रदेश लोकसेवा ऐनमा सभामुख प्रदेशका मुख्यमन्त्री
मन्त्री तथा प्रदेशसभा सदस्यहरूको अपरिपक्वताका कारण पटक पटक विधेयक संशोधन भएको आरोप लागेको छ, जसका कारण प्रदेश लोकसेवा ऐनको अझै पूर्ण कार्यान्वयन भएको छैन। प्रदेश लोकसेवाले अझै कर्मचारी भर्नाका लागि विज्ञापन गर्न सकेको छैन। प्रदेश सभाले पारित गरेका ऐन कार्यान्वयनमा समस्या हुँदै आएको बताउँदै नेपाली कांग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावल खासै जुन अपेक्षा अनुसारको हामीले गर्नुपर्ने कर्तव्यहरू थियो, जस्तो प्रदेश सभाले केही कानुनका केही विधेयकहरूलाई चाहिँ ऐनमा परिणत गर्ने कुराहरूमा चाहिँ अझ पनि गृह कार्य त गर्नुपर्ने, तर एउटा चाहिँ त्यो चाहिँ केही राम्रो पक्षहरू देखिया छ भने दुर्भाग्य भन्नुहोस् या चाहिँ अब हामीमा चाहिँ कोरोनाको कारणले अथवा विविध कारणले हामीले गर्न सकेनौँ होला, त्यो अर्कै कुराहरू। तर समग्रमा चाहिँ एउटा देखिने खालको कामहरू गर्न नसक्नु र कमसेकम 2-4वटा काम पनि छ है प्रदेशले गरेको, अलिकति किन गरेको छैन भन्दाखेरि गौरव फिल हुने खालको चाहिँ फिलिङ चाहिँ अहिले चाहिँ हामी कहाँ देखिएको छैन। सुदूरपश्चिम प्रदेश सभाबाट 4 वर्षको अवधिमा 56 विधेयक पारित भएकोमा एकै विधेयक 3 पटकसम्म संशोधन गरिएको छ। प्रदेश सभामा 10 पटक विधेयक संशोधन गरिएको छ। प्रदेश सभाबाट पारित भएका विधेयकहरूमा त्रुटि हुने र कार्यान्वयनमा समस्या हुने भएकाले संशोधन गरिँदै आएको हो। पटक पटक विधेयक संशोधन हुँदा प्रदेश सभाप्रति विश्वास कम भएको बताइएको छ। सत्तापक्षीय दल नेकपा एकीकृत समाजवादीकी प्रमुख सचेतक दुर्गा कुमारी कामी संघीयताको पहिलो अभ्यास हामी चाहिँ गर्दैछौँ। प्रदेश सभा पहिलो पनि हो। हामी यहाँ जति पनि निर्वाचित भएर आएका सांसदहरू छौँ, हामी पहिलो सांसद पनि हो। त्यसो भएको भएर एउटा सिक्ने क्रम पनि थियो र प्रदेश सभा आफैमा पनि एउटा बामे सर्ने अवस्थामा पनि थियो। त्यो हुँदाखेरि यसले चाहिँ जति गति स्पिड लिनुपर्ने थियो त्यति त हुन सकेन। कतिपय कुराहरू चाहिँ कानुनी जटिलताहरू पनि छन्। प्रदेश सभाका स्थापनाका वर्षमा पहिलो संरचना भएकाले कार्यान्वयनमा समस्या भएको दावी गरिएको थियो, तर प्रदेश सभा स्थापनाको 4 वर्ष पूरा हुँदा पनि गल्ती कम भएको छैन। विधेयकहरूमा भाषा ऐनका लागि आवश्यक विषय, कार्यान्वयनमा अन्योलता लगायतका विषयले समस्या हुँदै आएको छ। सुदूरपश्चिमका सभामुख अर्जुन बहादुर थापा प्रदेश सभामा गरिने विधेयकको विषयमा एकदम घनीभूत रूपमा छलफल हुन्छ। धेरै समय पनि लाग्छ, धेरै ठाउँमा सरकार पनि जान्छ, तर कहिलेकाहीँ त्यो काम गर्दै जाँदा अझ कहीँ कतै त्रुटि चाहिँ हुँदो रहेछ। यहाँहरू नै भोलि आएर चाहिँ मान्ने भयो भने त्यस्तो हुँदो रहेछ। मलाई पनि त्यस्तो लाग्थ्यो पहिला यो किन यति बारम्बार विधेयकमा छलफल हुन्छ जस्तो लाग्थ्यो। हामी आफै आएका छौँ, म आफै पनि चाहिँ राष्ट्रपतितिर गएर हेर्ने सारा चाहिँ हेरिकन हेर्छौँ। अझ दोस्रो दिनमा त्यो आफ्नो कता नभ्याएको फेरि अझ कमी भएको हुन्छ। त्यसैले यो विधेयक भन्ने कुरा, संशोधन भन्ने कुरा त्यसैले संसद चाहिँदो रहेछ क्या। सुदूरपश्चिम प्रदेश आर्थिक ऐन पहिलो संशोधन 2075, प्रदेश सभा नियमावली प्रदेश ऐन संशोधन गर्न बनेको विधेयक, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075, सुदूरपश्चिम प्रदेश खेलकुद ऐन 2076 र सुदूरपश्चिम प्रदेश दुग्ध विकास बोर्ड ऐन 2077 पटक पटक संशोधन भएका छन्। 20 विधेयक दर्ता भएकोमा दलित, निजामती र प्रहरी ऐन पारित भएका छैनन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस विरुद्ध दिइने तेस्रो मात्राको खोप बुस्टर डोज कार्यक्रम सञ्चालनमा ढिलाइ भएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्कीले केन्द्रबाट खोपको मात्रा पुग्न ढिलाइ हुँदा तोकिएको समयभित्र खोप कार्यक्रम सञ्चालन गर्न नसकिएको बताएका छन्। बुस्टर डोजको रूपमा खोपको मात्रा लगाउन केन्द्रबाट कोभिसिल्ड 1,05,000 मात्रा र भेरोसेल 51,000 मात्रा प्राप्त भइसकेको प्रवक्ता कार्कीले बताएका छन्। पहिलो र दोस्रो मात्रा पाइसकेकोमा रोग प्रतिरोधीको थप क्षमता बढाउन तेस्रो मात्राको रूपमा बुस्टर डोज खोप सञ्चालन गर्ने कार्यक्रम छ। पहिलो चरणमा यसअघि पूर्ण खोप लगाएर कोरोना रोकथामका लागि अग्रपङ्क्तिमा खटिएकाहरूलाई बुस्टर डोज दिइने जनाइएको छ। बुस्टर डोजको यो खोप कार्यक्रम माघ 2 गतेदेखि सञ्चालन गर्ने तयारी थियो, तर माघ 14 गतेपछि पूर्ण खोप पाएका 60 वर्ष माथिका व्यक्तिलाई भेरोसेल खोप लगाउने तयारी छ। कोरोना संक्रमण दर एकाएक उकालो लागेसँगै खोप लगाउने दर पनि पछिल्ला दिनमा बढेको स्वास्थ्य निर्देशनालय दिपायलका खोप सम्पर्क व्यक्ति मीनराज जोशीले बताएका छन्। प्रदेशमा हालसम्म खोप दिनुपर्ने लक्षित जनसङ्ख्या 22,83,388 मध्ये 59% पूर्ण मात्राको खोप पाइसकेको जनाइएको छ। 12 देखि 17 वर्ष उमेर समूहका 64% पहिलो मात्राको खोप पाइसकेका छन्। उनीहरूलाई दोस्रो मात्राको खोप दिने समय पूरा भएपछि दोस्रो खोप दिने तयारी गरिएको छ। कतिपय नागरिकले खोप लगाउन आनाकानी गरेको र अर्कोतर्फ कोरोना खोप लगाउन आवश्यक पर्ने सिरिन्जको अभाव समेत देखिएपछि 3 हप्ता अघिसम्म खोप सञ्चालनको काम केही सुस्त देखिएको थियो। भारतबाट भित्रिनेहरूलाई सीमानाकामा एन्टिजेन परीक्षण गरेर खोप नपाएकालाई खोप दिएर पुग्ने खोप लगाउने गरिएको छ। आगामी चैत्र महिनासम्म
लक्षित सबै नागरिकलाई खोप लगाइसक्ने लक्ष्य सरकारको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता कार्कीले कोरोना रोकथामका लागि प्रदेशका 4वटै मुख्य सीमानाकालाई पहिलेको भन्दा व्यवस्थित बनाइएको बताएका छन्। सुदूरपश्चिमबाट 3 जना राष्ट्रिय सभा सदस्य छन्न। 12 गते हुने निर्वाचनको तयारी तीव्र पारिएको छ। निर्वाचन अधिकृतको कार्यालय र प्रदेश निर्वाचन कार्यालयको निर्वाचनको तयारी तीव्र पारिएको हो। राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमालेको एकल र नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले गठबन्धन गरेर उम्मेदवारी दिएका छन्। प्रदेशमा दलगत मतभार हेर्दा कांग्रेस सबैभन्दा बलियो रहेको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा 3 जना राष्ट्रिय सभा सदस्य चुन्न नेकपा एमाले एक्लै र अन्य 3 दल गठबन्धन बनाएर निर्वाचनमा होमिएका छन्। प्रदेशमा 52 जना प्रदेश सभा सदस्य र 175 जना स्थानीय तहका प्रमुख र उपप्रमुख मतदान गर्नेछन्। प्रदेश सभामा 52 जना मध्ये एकीकृत समाजवादी पार्टीका 14, माओवादी केन्द्रका 13, नेपाली कांग्रेसका 12, नेकपा एमालेका 11, राष्ट्रिय जनता पार्टी राजपाका 1 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 1 जना प्रदेश सभा सदस्य छन्। दलगत मतभार हेर्दा सुदूरपश्चिममा कांग्रेस एक्लै बलियो छ। नेपाली कांग्रेसबाट राष्ट्रिय सभाका उम्मेदवार नारायण दत्त मिश्र गठबन्धनबाट हामी चुनाव गरेका छौँ। हामीहरूको मतभारको कुरा गर्दाखेरिमा हामी हाम्रा मान्छेहरू गठबन्धनसँग छन्। मतभार यस्तो छ भनिकन ठ्याक्कै भनिदिन सकिने र मिल्ने कुराहरू होइन। प्रदेश सभामा एकीकृत समाजवादीको मतभार सबैभन्दा बढी 672 छ भने माओवादी केन्द्रको 624, नेपाली कांग्रेसको 576 र एमालेको 528 मतभार छ। राजपा र लोसपाको 48 मतभार छ। स्थानीय तहमा भने नेपाली कांग्रेस पहिलो स्थानमा छ। स्थानीय तहमा 175 मतदाता मध्ये कांग्रेसका 74, एमालेका 71, माओवादीका 17 र एकीकृत समाजवादीका 13 जना छन्। कांग्रेसको मतभार 1332 छ भने एमालेको 1278 छ। माओवादीको 306 रहेको छ भने एकीकृत समाजवादीको मतभार 234 छ। स्थानीय तह र प्रदेश सभाको मतभार हेर्दा कांग्रेस सबैभन्दा बलियो देखिएको हो। कांग्रेसको सुदूरपश्चिम प्रदेश सभा र स्थानीय तहको मतभार जोड्दा 1908 हुन आउँछ। एमालेको 1804 छ भने माओवादी केन्द्रको 927 र एकीकृत समाजवादीको 906 मतभार रहेको छ। माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि सबै तयारी पूरा भइसकेको निर्वाचन कार्यालयले जनाएको छ। प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेमदत्त भट्ट प्रदेश सभामा 2टा मतदान केन्द्र तोकेका छौँ। प्रदेश सभा सदस्य मान्यज्यूहरूको लागि एउटा हुन्छ भने स्थानीय तहका पदाधिकारीहरूको लागि एउटा हुन्छ र त्यहाँ दुईटा लाइन गर्दा 4वटा लाइन हुन्छ। स्थानीय तहका प्रमुख तथा उपप्रमुख, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष एउटा हुन्छ र त्यसमा पनि 2टा लाइन हुन्छ। महिलाहरूको प्रदेश सभा सदस्यज्यूहरूको पनि 2टा लाइन हुन्छ। राष्ट्रिय सभाका 3 सदस्यका लागि सुदूरपश्चिमबाट नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले यसअघि नै मनोनयन दर्ता गरिसकेका छन्। प्रतिपक्षी दल नेकपा एमालेबाट महिलातर्फ कैलालीकी सन्तोष कुमारी शर्मा थापा, दलिततर्फ बैतडीका नरेश विक र खुलातर्फ डोटीका दिल्लीराज भट्टले मनोनयन दर्ता गरेका छन्। यस्तै गठबन्धनबाट नेपाली कांग्रेसको तर्फबाट नारायण दत्त मिश्र, दलितबाट माओवादी केन्द्रका जगत पार्की र महिलामा एकीकृत समाजवादीका तर्फबाट गरिमा शाहले मनोनयन दर्ता गरेका हुन्। मतदानका लागि प्रदेश सभा स्थलमा 2वटा मतदान केन्द्र तोकिएको छ। मतदान सम्पन्न भएको 1 घण्टाभित्रै नतिजा आइसक्ने गरी तयारी थालिएको बताउँदै निर्वाचन अधिकृत भट्ट मत हाल्ने भनेको 3 ठाउँमा हो। एउटा महिला, एउटा दलित र एउटा अन्य समूह गरेर 3 जना हो निर्वाचन। यसमा हामीले 25 जना मात्रै भित्र राख्छौँ। राष्ट्रिय सभा ऐनको दफा 5 मा सरकारले बहालवाला सदस्यको पद रिक्त हुनुभन्दा 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान अनुसार माघ 12 गते निर्वाचन हुन लागेको हो। राष्ट्रिय सभा सदस्यमा खुलातर्फ निर्वाचित भएका शेरबहादुर कुँवर, दलिततर्फ चक्र प्रकाश स्नेही र महिलातर्फ तारादेवी भट्टको फागुन 20 गते पदावधि सकिँदैछ। उनीहरूको स्थानमा राष्ट्रिय सभा सदस्य निर्वाचित गर्न चुनाव हुन लागेको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। कैलाली, कञ्चनपुर लगायतका क्षेत्रहरूमा चिसो बढेपछि जनजीवन प्रभावित भएको छ। दैनिक जसो लाग्ने बाक्लो हुस्सु र शीतलहरका कारण चिसो बढ्दै गएपछि जनजीवन प्रभावित बनेको हो। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीमा पनि चिसोले दैनिकी प्रभावित भएको छ। धनगढीमा चिसो बढेपछि आगो तापेर बस्ने तथा विद्युतीय उपकरणको प्रयोग गर्ने क्रम बढ्न थालेको छ। हिजो मात्रै धनगढीको अधिकतम तापक्रम 13.4 डिग्री सेल्सियसमा मापन भएको छ भने न्यूनतम तापक्रम 10.5 डिग्री सेल्सियस छ। मौसमविद विनोद पराजुलीका अनुसार केही दिनसम्म हुस्सु लाग्ने क्रम जारी रहने भएकाले चिसो अझै बढ्ने सम्भावना छ। शुक्रबार र शनिबार हल्का वर्षाको पनि सम्भावना छ। त्यसपछि फेरि हुस्सु लाग्ने र अर्को साताको अन्त्यतिर मौसम सुधार हुने पूर्वानुमान गरिएको छ। यसै विषयमा सहकर्मी कमल चौधले
मौसमविद पराजुलीसँग कुराकानी गरेका छन्। अब आजबाट मौसममा बदली हुने र आज र भोलि चाहिँ रातिको समय र भोलि पनि फट्टफुट्ट वर्षाको सम्भावना भन्ने तराई र पहाडी क्षेत्रको हो भने हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना। चिसो पनि बढिया छ, कारण चाहिँ के होला, कहिलेसम्म सुधार हुने होला? अब पश्चिमी वायुको प्रभाव भएका कारणले पश्चिमी वायु चिसो र जलवाष्प दुवै छ, त्यो हिसाबले पानी पनि बढ्ने चिसो पनि बढ्ने हो। अब अहिले न्यूनतम तापक्रम 10 डिग्री सेन्टिग्रेडको हाराहारीमा छ। अब यो चाहिँ थप 1-2 डिग्रीसम्म घट्ने र 7-8 डिग्रीसम्म मिनिमम तापक्रम पुग्न सक्ने चाहिँ सम्भावना देखिन्छ। त्यो भएपछि चिसो हुन्छ कि गर्मी हुन्छ? त्यस पछाडि 2-3 दिन पछाडि चाहिँ फेरि मौसममा सुधार आउने र गर्मी भन्ने कुरा त भएन, तापक्रममा केही वृद्धि हुन सक्छ। अहिले चाहिँ केही दिनमा फेरि पनि चिसो हुन्छ अझ सर? हजुर, 2-3 दिनलाई मात्र यो डिस्टर्बेन्स छ। कहिलेपछि चाहिँ सुधार होला बिस्तारै? अब गर्मी हुने समय चाहिँ कहिलेसम्म आउला सर? अब गर्मी हुने समय त हामीले अहिले अपेक्षा नगरौँ, किनभने माघको पुरै महिना हिउँदको समय होइन, वेस्टर्न डिस्टर्बेन्स हामी पश्चिम वायु भन्छौँ, त्यो आउने सम्भावना यथावतै रहन्छ। त्यो हिसाबले अहिले नै गर्मी बढिहाल्ने अवस्था त छैन फागुन नलाग्दासम्म। तर आजको डिस्टर्बेन्स आज पश्चिम नेपालबाट प्रवेश गरेको छ, यो चाहिँ भोलिसम्म रहन्छ। पर्सिबाट केही सुधार हुन्छ र फेरि पर्सिबाट केही दिन मौसममा सामान्यतया सफा मौसम रहन सक्छ। त्यस पछाडि पुनः फेरि अर्को बदली नआउला भन्न सकिँदैन। उनीतीय सहकर्मी कमल साउद मौसमविद विनोद पराजुलीसँग कुराकानी गर्दै। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर स्थित सालघारी क्षेत्रमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। गत वैशाख महिनामा नेपाल सरकारको मन्त्री परिषद बैठकको निर्णय बमोजिम नेपाली सेनाले निर्माण गर्ने भनिएको सालघारी क्षेत्रमा 1000 जना क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। नेपाली सेना मार्फत होल्डिङ सेन्टर निर्माणको ठेक्का पाएको अनुमान कन्स्ट्रक्सन प्रणालीले सेन्टरको निर्माणको कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। कम्पनीका अनुसार हाल बेड फिटिङको काम चलिरहेको छ। कम्पनीले होल्डिङ सेन्टरमा विद्युत आपूर्तिको लागि ट्रान्समिटर राख्ने काम पनि सम्पन्न गरेको छ। होल्डिङ सेन्टरको 90% भन्दा बढी प्रगति भएको छ। सेनाको नम्बर 25 वाहिनी अड्डा भगतपुर ब्यारेकले होल्डिङ सेन्टरको निर्माणको कार्य हेरिरहेको छ। वाहिनीले निर्माण कार्यको अनुगमन तथा सुपरिवेक्षण गर्ने गरेको छ। 29 करोडमा होल्डिङ सेन्टरको ठेक्का पाएको निर्माण कम्पनीले करिब 15.5 करोड रुपैयाँ भुक्तानी लिएको छ। 3 बिघा क्षेत्रफलमा निर्माण गरिएको स्थायी होल्डिङ सेन्टरमा 22वटा अलग अलग ब्लक छन्। होल्डिङ सेन्टर निर्माणपछि जिल्लामा बढिरहेको कोरोना संक्रमणलाई नियन्त्रण गर्न केही सहज तथा सहयोग पुग्ने विश्वास लिएको छ। पछिल्लो समय बैतडी जिल्लामा कोरोना संक्रमित बढ्दै गएका छन्। भारतमा संक्रमण बढ्दै गएकोले यसको प्रभाव बैतडीमा पनि परेको हो। स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टका अनुसार प्रदेशको पहाडी जिल्लामध्ये सबैभन्दा बढी जोखिममा बैतडी छ। भारतसँग सीमा जोडिएकोले उच्च जोखिममा रहेको बताउँदै उनले हाल जिल्लामा सक्रिय संक्रमितको संख्या 46 पुगेको बताएका छन्। कार्यालय स्रोत व्यक्ति चन्दन सुवेदीका अनुसार सक्रिय संक्रमित मध्ये सबैभन्दा बढी सदरमुकाम स्थित दशरथचन्द नगरपालिकामा 17 जना रहेका छन्। सीमा नाका झुलाघाटमा हेल्थ डेस्क स्थापना गरी नेपाल भित्रिने सबै नागरिकको अनिवार्य रूपमा कोरोना परीक्षण गरिँदैछ। नाकाबाट फर्किने नागरिकको एन्टिजेन विधि मार्फत परीक्षण गरिन लागि हो। कोरोना संक्रमणबाट बस्न जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरिएको छ। जिल्लाका हालसम्म संक्रमणकै कारण 19 जनाले ज्यान गुमाइसकेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका कार्यालयमा कार्यरत 16 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार कार्यालयको एक सूचना मार्फत उक्त जानकारी दिइएको हो। कर्मचारीमा कोरोना देखिएपछि नगरपालिकाले दिने अत्यावश्यक बाहेकका सेवा पुस 6 गतेदेखि 10 गतेसम्मलाई बन्द गरिएको छ। कोरोना संक्रमणबाट जोगिन र जोगाउनका लागि उक्त निर्णय गरिएको प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर चन्दले बताएका छन्। यस्तै कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 3 जोनापुरका करिब 28 वर्षीय वीरेन्द्र बहादुर चौधरीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार गाउँ नजिकैको विवाहमा मंगलबार राति सहभागी भएका चौधरी बुधबार बिहान बेहोस अवस्थामा फेला परेका थिए। उपचारका लागि अस्पताल पुर्याउँदा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। मृत्युको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विवाह घरमाका छिमेकीको गोठमा सुतेका चौधरी बिहान नउठेपछि स्थानीयले उठाउन खोज्दा नउठेपछि प्रहरीलाई खबर गरी अस्पताल पुर्याएको वडा अध्यक्ष नरेन्द्र प्रसाद चौधरीले बताएका छन्। उनका अनुसार चिकित्सकले उनको अस्पताल पुर्याउन अघि नै मृत्यु भइसकेको बताएका थिए। माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड र अनिवार्य हुने भएको स्थानीय
भएकाले स्थानीय प्रशासनले खोप लगाउन आग्रह गरेको छ। कैलाली सहित सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका प्रशासनले कोभिड-19 विरुद्धको खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई खोप लगाउन आग्रह गरेका हुन्। खोप प्राप्त गरिसकेका व्यक्तिहरूको अभिलेख राख्न र खोप लगाउन बाँकी रहेकाहरूलाई खोपका लागि अभिप्रेरित गर्ने उद्देश्यले माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरिएको हो। खोप लगाइएका व्यक्तिहरू कम जोखिमपूर्ण हुने मान्यता अनुसार खोप कार्डलाई आधारको रूपमा लिएको प्रशासन कार्यालयहरूले जनाएका छन्। कोभिड-19 महामारी नियन्त्रणको लागि सार्वजनिक स्थलमा खोप कार्डको अनिवार्यताले महत्त्वपूर्ण भूमिका खेल्ने प्रशासनको तर्क छ। सरकारले गरेको निर्णय र जिल्ला प्रशासन कार्यालयले जारी गरेको आदेशको पालना नगरेमा संक्रामक रोग ऐन 2020 अनुसार कारबाही हुने जनाइएको छ। कैलालीको अत्तरियामा पसलको सटर फोडेर चोरी गरिरहेका 2 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेमा जिल्लाको गोदावरी नगरपालिका 8 स्याउलेका राजेश विष्ट र कञ्चनपुरको दैजी घर भएका मन्नु लुहा रहेका छन्। उनीहरूलाई मङ्गलबार राति अत्तरिया बजारको चौधरी गल्लीभित्र रहेको एक किराना पसलको सटर फोडेर चोरी गरिरहेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई बाल प्रसाद घिमिरेको किराना पसलको सटर फोड्ने क्रममा राति 12 बजे नियन्त्रणमा लिएको बताइएको छ। उनीहरूको साथबाट नगद र केही जेन्स सामानहरू पनि बरामद गरिएको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। र कञ्चनपुरमा एक युवक लागु औषध सहित पक्राउ परेका छन्। बेलौरी नगरपालिका 6 बुटा बारीबाट करिब 7 ग्राम 58 मिलिग्राम अवैध लागु औषध सहित उनलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी महानगरपालिका 2 बस्ने 33 वर्षीय राजेश्वर रहेको बताइएको छ। C5 8778 नम्बरको मोटरसाइकललाई इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा उक्त पदार्थ फेला परेको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभा स्थापना भएको 4 वर्ष पुरा, मन्त्री र सांसद सेवा सुविधा थप्ने विधेयक बनाउन व्यस्त, 3 पटक संशोधन भएका विधेयक पनि कार्यान्वयनमा गएनन्। सुदूरपश्चिम प्रदेशमा थप 477 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, एक सातामै 2478 संक्रमित थपिए, परीक्षण भएका झण्डै 30% नागरिकमा संक्रमण। सुदूरपश्चिमबाट 3 जना राष्ट्रिय सभा सदस्य छान्न, 12 गते हुने निर्वाचनको तयारी तीव्र, प्रदेश सभामा 2 मतदान केन्द्र तयार, दलगत मतभार हेर्दा काङ्ग्रेस सबैभन्दा बलियो। र सुदूरपश्चिममा कोरोना भाइरस विरुद्ध दिइने तेस्रो मात्राको बुस्टर डोज कार्यक्रम सञ्चालनमा ढिलाइ, माघ 14 गतेपछि 60 वर्ष माथिका व्यक्तिलाई भिरोसेल लगाउने तयारी। यस दिनेश खबरको साथमा कैलाली अस्पताल, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड र सारथी अस्पताल। हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।